कहानी सुरु हुन्छ टिकटक लाइभ देखि। केही महिना देखि, केही दिन देखि टिकटक लाइभ बसेर प्रेम जोडीको रूपमा परिचित भएका आयुष र पाकिस्तानी मुस्लिम केटी को प्रसंग लामो चल्छ। त्यसपछि उनी आजभोलि भने नेपालमै आएकी छन् आयुषलाई भेट्न। आयुषकै घरमा इंगेजमेन्टका समाचारहरू, विभिन्न ब्लगहरू, विभिन्न घुमफेरका भिडियोहरू भाइरल भइरहेका छन्। कति शरमको कुरा छ, कति लाजको कुरा छ, कति नादान कुरा छ। हेर्नुहोस् त दर्शक महानुभावहरू, त्यही व्यक्ति, यही समाज हो यो, जो गुलामीको एउटा मानसिक, दासत्वको मानसिक रोगले ग्रसित यही समाज हो। एउटा हिन्दू केटा र हिन्दू केटीले प्रेम गरेपछि मारिन पर्छ। कति जेलमा छन्, कतिपयलाई झुट्टा मुद्दा लगाएर जेल हालिएको छ, बलात्कार मुद्दाका मुद्दा बनाइएको छ केटी पक्षले केटीलाई फकाएर। उदाहरणको स्वरूपमा रुकुममा जो घटना घट्यो 2 वर्ष पहिले, नवराज बिक र रोशनी साईको विषयमा, उनी दुइटै हिन्दू थिए, दुइटै नेपाली थिए, तर उनीहरूको प्रेम यो समाजले स्वीकार गरेन। आज एउटा मुसलमान पाकिस्तानी केटीसँग एउटा हिन्दूको छोरा, त्यो पनि ठकुरी, धर्मरक्षक मान्छौँ हामी ठकुरी जातिलाई, धर्मरक्षकको छोराले मुसलमान केटीसँग प्रेम गर्न हुने कस्तो समाज हो, कस्तो मानसिक रोग हो तपाईँहरूको। आज त्यो प्रेमलाई वाह वाह गर्छन् सबैले, मुसलमान र हिन्दूको केटाको प्रेमलाई, आयुष र त्यो मुसलमान केटीको प्रेमलाई, वाह क्या प्रेम छ। प्रेमको पराकाष्ठाको व्याख्या गर्ने तपाईँ प्रेमका पुजारीहरूलाई म के भन्न चाहन्छु भने, यदि प्रेम नै हो भने त्यो दलित केटाले क्षेत्री अथवा बाहुन केटीलाई गरेको प्रेम पनि प्रेम नै होला, अथवा बाहुन केटा र क्षेत्री केटाले जो दलित केटीहरूसँग गरेको प्रेम पनि प्रेम होला। आखिर अन्तत कुरा के रहेछ भने, हुने खानेहरू र शक्तिशाली व्यक्तिले जे गर्दा पनि हुने रहेछ, सामान्य स्तरका मान्छेहरूले प्रेम गर्न पनि नपाउनु। शास्त्रले, धर्मले, संस्कारले सबैले रोक्नु, तर वास्तविक हिन्दू धर्म संस्कारले जातभातको कुरा गरेर छुट्याउँदैन। तर हामी, तपाईँ हामीहरू भने यही कुरालाई लिएर, जातभातका कुरा लिएर छुट्याउन थाल्छौँ। हामी आफ्नो अर्थ आफै लगाउँछौँ, हाम्रो अनुकूल, हामीलाई के ठिक लाग्यो के बेठिक लाग्यो त्यही अर्थ शास्त्रसँग जोडेर भए पनि, धर्म संस्कारसँग जोडेर भए पनि ती अर्थहरू लाउँछौँ। कति लाज लाग्दो कुरा छ, कति शरम आउने, कति घिनलाग्दो कुरा छ। मैले आयुषको त्यो जोडीलाई विरोध गर्न खोजेको होइन, मैले उदाहरण यहाँहरू समक्ष दिन खोजेको के हो भने, प्रेम नै सर्वे सर्वा हो। प्रेम गर्न जोसँग पनि यदि पाइन्छ भने, नेपालमा ती नवराज बिक जस्ता मान्छे किन मारिए, त्यसको विषयमा किन वाह वाह त्यो प्रेम भनेर बोल्न सक्नु भएन, किन नवराज बिकलाई न्याय दिलाउन सक्नु भएन। त्यस्ता कयौँ समाजमा, नभएका जिल्ला, नभएका गाउँ, कोही गाउँ त्यस्तो बाँकी छैन जहाँका अन्तर्जातीय विवाह भएका मान्छेले समाजमा बस्न पाएका छैनन्, खान पाएका छैनन्, बोल्न पाएका छैनन्। अन्तर्जातीय प्रेम गर्नेहरू कति मरेका छन्, कति जेल परेका छन्, कति गाउँ निकाला भएका छन्, कति सम्पर्कविहीन भएका छन्, कति लापत्ता भएका छन्। यी कुराहरूलाई कहिले वाह वाह गर्नुभयो? तपाईँ यो समाज, यहाँको समाज भनेको एउटा दासत्वको रोगी रहेछ, मानसिक रोगीको समाजमा हामी जस्ता व्यक्ति तपाईँहरूलाई केही सदाचारका कुराहरू, केही ज्ञानका कुराहरू दिन खोज्छौँ, यो मूर्खता हो। हामीभन्दा ठुलो मूर्ख कोही छैन होला जस्तो लाग्छ मलाई, किनभने यस्तो मानसिक रोगी समाजलाई हामी ज्ञान गुणका कुरा बाँड्न चाहन्छौँ। आज जुन युट्युबबाट म भिडियो दिँदैछु, यो युट्युब खोलेको 4 वर्ष भयो, अन्य कन्टेन्टहरू, अन्य तपाईँहरूको जस्ता भाइरल कन्टेन्टहरू यदि हामीले हालेको भए, त्यो पछाडि हिँडेको भए, हामी पनि भाइरल हुन्थ्यौँ होला, हाम्रा च्यानल पनि धेरै माथि, मिलियन सब्सक्राइब हुन्थ्यो होला, तर पैसा पनि धेरै कमाउँथ्यौँ होला। तर हामीभन्दा ठुलो मूर्ख को होला? हामीले भने त्यो पैसा पनि हेरेनौँ, त्यो भाइरल, त्यो चर्चा पनि हेरेनौँ, च्यानलको यत्रो ग्रो पनि हेरेनौँ, तर यो समाजलाई अझ पनि राम्रा कुराहरू, ज्ञानका कुराहरू, धर्मका कुराहरू, संस्कारका कुराहरू, सदाचारका कुराहरू, उत्तम जीवन जिउने कुराहरू दिइरहेका छौँ।
यो समाज असाध्यै बाठो छ, तर हामी भने यो समाजका चन्द केही व्यक्ति भनेका मूर्ख व्यक्ति हुँ। कस्तो लाग्यो यो? मैले कसैको विरोध गर्न र कसैको अपमान गर्नका लागि बनाएको भिडियो होइन, यो भिडियो सत्य कुरा दर्शाउनका लागि बनाएको भिडियो। कस्तो लाग्यो? जस्ताको त्यस्तै प्रतिक्रिया भने दिन नबिर्सिनु होला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँलाई मनपर्छ हाम्रा कुरा भने सदस्यता अवश्य लिनुहोला। यस्तै यस्तै कुराहरू, मोटिभेसनका कुराहरू, जीवन उच्च स्तरको जीवन जिउने कुराहरू हामी तपाईँहरू समक्ष दिइराख्नेछौँ। आउनुहोस् अरू प्रसङ्गमा पुनः भेटौँला। हार्दिक अभिनन्दन, नमस्कार।